दार्जिलिङलाई सफा बनाउन सडकमा उत्रिए विद्यार्थीहरू। साउथफिल्ड कलेजको एनएसएस 1 र 2 युनिटसित सम्बन्धित विद्यार्थीहरूले यहाँ सफाई अभियान चलाउनका साथै ठाउँ ठाउँमा डस्टबिनहरू पनि राखिदिएका छन्, जसले दार्जिलिङका जनतालाई आफ्नो ठाउँलाई आफै सफा राख्ने पनि अपिल गरेका छन् भने उनीहरूले राखिदिएको डस्टबिनमा नै मैला फ्याँकिदिने पनि आह्वान गरेका छन्। अल्का अल्का छेत्री हजुर, थर्ड इयर। हजुर, स्वच्छ भारत अभियान हजुर एभ्री इयर हुन्छ। हजुर, त्यस्तै हुन्छ, तर मान्छेहरूले पनि बुझ्नुपर्छ। मान्छेहरूले पनि अब सो अब मैला भएको छ, मान्छेहरूले पनि अब बुझेर अब डस्टबिनहरूमा मैलाहरू हाल्नुपर्छ। अब डस्टबिनहरू पनि हामीले हालिदि जग्गा जग्गामा राखिदिन्छ। हजुर, खुसी लाग्छ किनभने आफ्नो जग्गा सफा भएको एकदमै अब राम्रो लाग्छ। हजुर हजुर हजुर, सबै अब मान्छेले चाहिँ अब सफा गरेकै राम्रो। अब मान्छेहरूले मैला फाल्दै गरेको देखेको छ भने मान्छेहरूकै ड्युटी हो अब नफाल भन्ने। अब कसैले फाल्दै गरेको देखेको छ भने मान्छेहरूले अब उनीहरूलाई भन्नुपर्छ अब नफाल त्यहाँनिर भने। अब हाम्रै नै ड्युटी हो। अब सफा राख्यो भने चाहिँ हेल्थ पनि राम्रो हुन्छ, इन्भाइरोमेन्ट राम्रो हुन्छ। हजुर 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 हजुर, यो चाहिँ मान्छेले नै गर्दा हो जस्तो लाग्छ मलाई चाहिँ। अब मान्छेहरू पढेको भएर पनि कति मान्छेहरू अब थट नै उनीहरूको त्यस्तो नै हुँदैन। अब पढेको भएपछि त अब अलिकति पढेको कुरालाई युटिलाइज, पढेर खालि पनि हुँदैन। अब जग्गाहरू अब जग्गाहरूमा कसरी जग्गालाई कसरी निट एन्ड टाइडी राख्नु त्यो पनि अब अनु त्यो पनि गर्नुपर्छ मान्छेहरू भएपछि चाहिँ। अन्त इफ हामीले सफा गऱ्यो भने हामी सक्छ, सबैले सबैजनाले अब उयो गर्यो भने चाहिँ सबैजना मान्छेले चाहिँ सक्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले हाम्रैबाट छ, हाम्रै हातमा। हजुर, मेरो नाम कल्याणी राई। तपाईँ कुन चाहिँ इयरबाट हुनुहुन्छ? म थर्ड इयर पोलिटिकल साइन्स डिपार्टमेन्ट। आज तपाईँले के कार्यक्रम बेसी सफाइ गरिरहनु भएको छ? आज हाम्रो एनएसएसबाट हामीलाई यहाँ सफा गर्नु ल्याएको आज स्वच्छ भारत अभियानको लागि। प्रतिवर्ष चाहिँ गर्नुहुन्छ तपाईँले है? हजुर, पहिलाको पालिदेखि नै गर्दै आउनुभएको, तर पहिलाको र अहिलेकोमा कतिको तपाईँले डिफ्रेन्ट देख्नुभयो कि यहाँनिर महिलाहरू सुविधा छ है, यो विषयमा के छ? महिला त पहिला पनि त्यतिकै थियो, अहिले पनि त्यतिकै छ, कम्ती चाहिँ भएको छैन अहिले है। हजुर, दार्जिलिङ अब सहरमा माने यो वेस्ट बेङ्गालभरिमा नै एउटा महिला सहर भनेर चिन्हित गरियो। हजुर, अनि यसमा तपाईँको यो एकदमै दुःख लागेको कुरो हो किनभनेदेखिलाई एउटा दार्जिलिङ भनेर है चिनिने गर्थ्यो, तर अहिले महिलाको खानी भनेर चिन्ने गरिन्छ नि। अनि यो के कारणले त्यो भएको होला, तपाईँको विचारमा के लाग्छ? मान्छेहरू नै केयरलेस छ होइन, यो सफा राख्नुको लागि त मान्छेहरू कन्सियस हुनु पऱ्यो। डस्टबिनहरू हुनु त हुन्छ, तर पनि डस्टबिनको युज गर्दैन मान्छेहरूले होइन, खायो जताभावी फ्याँक्यो। त्यही भएर चाहिँ हाम्रो यो दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ एकदम मैला भइरहेको छ। अब सन्देश त के भन्नु, आफै कन्सियस हुनु पऱ्यो, अन्त प्लस अब डस्टबिनहरू राखेको युज गर्नु पऱ्यो, म्युनिसिपालिटीहरूले राम्रो काम गर्नु पऱ्यो होइन। त्यही हो, उनीहरूले पनि अब सफा बस्ने अब ट्राई गर्नु पर्यो।
ड्रेन भरियो अब फ्याँकिरहेको हुन्छ होइन अब मान्छेहरू आफै सफा कन्सियस हुनु पर्यो त्यही हो. डाक्टर दिप्ती सुब्बा, डिपार्टमेन्ट अफ एडुकेसन. जो चाहिँ हामी दार्जिलिङ साउथफिल्ड कलेजबाट एनएसएस युनिट 1 and 2 चाहिँ हाम्रो पहिल्यैदेखिको प्लानिङ थियो स्वच्छ भारत अभियान चाहिँ मास स्केलमा गर्ने भनेर. सो आज चाहिँ अब हाम्रो अप्रोप्रिएट डेट हामीले छानेर चाहिँ सो हामीले चाहिँ केटीहरूलाई लिएर स्टुडेन्ट्सहरूलाई लिएर स्वच्छ भारत अभियान हामीले गर्ने भनेर चाहिँ हाम्रो यो एउटा एक्टिभिटी पनि हो, एनएसएस एक्टिभिटी. अन्त यो चाहिँ स्टुडेन्ट्सहरूको आफैबाट आएको इन्ट्रेस्ट पनि हो. एक्टिभिटिज के गर्ने त एनएसएसमा यसपालि भन्दाखेरि चाहिँ स्टुडेन्ट्सहरूले खुदै आफै भन्नुभयो भन्यो कि म्याम हामी ठुलो मास स्केलमा स्वच्छ भारत अभियान सफाइ गरौँ न त चोक बजार भनेर चाहिँ स्टुडेन्ट्सहरूबाटै आएको यो सजेसन्स. एक दिन गरेर त हुँदैन. यहाँको नागरिकलाई म त यही सन्देश गर्छु कि यो सफाइ अभियान चाहिँ कोही इन्स्टिट्युसनले या अर्गनाइजेसनले एक दिन गरेर त हुने त होइन, इट्स नट पोसिबल. तर अब इन्डिभिजुअल लेभलमा यदि सबैजना घर घरबाट आफ्नो छेउछाउको एरिया है आफ्नो कम्युनिटी लोकालिटी त्यो एरिया आफैभित्रबाट नै अवेरनेस आयो र आफैले नै सफाइ गऱ्यो भने दार्जिलिङ सायद बेटर प्लेस हुनसक्छ, क्लिन हुनसक्छ. र अब यस्तो हामीलाई इन्स्टिट्युसन वाइज है अर्गनाइजेसन वाइज यसरी सालमा एकपल्ट दुईपल्ट गर्ने त्यो दिनहरू आउँदैन, अलरेडी सफाइ नै हुन्छ. सो आई थिङ्क एभ्रीबडी सुड क्लिन देयर ओन लोकालिटी, आफ्नो वरिपरि बस्ने एरिया चाहिँ सफा राख्नुपर्छ. आई फिल लाइक द्याट. यो महिलाहरू थुप्रेको कारण चाहिँ त्यही भन्छु, म्युनिसिपालिटीले काम गरेको पनि उनीहरूको सर्टन एउटा टाइम पिरियड हुन्छ. तर एभ्री डे दिनभरिमा त मान्छे धेरै जस्तो बस्ती एरियाबाट आउँछ है, मार्केट एउटा यो हब एउटा ठुलो सहर भएकोले मान्छेहरू डिफ्रेन्ट प्लेसबाट आएकोले गर्दा उनीहरूकोमा त्यो सचेतना नै हुँदैन कि हामीले यहाँ फ्याँक्नु हुँदैन है. त्यो भएर चाहिँ त्यो मान्छेहरूकै लेभल हो यो महिला हुनुको कारण चाहिँ, इन्डिभिजुअल लेभलै हो यो महिला चाहिँ. म्युनिसिपालिटीको एफर्ट त छँदैछ, त्यो त सधैँ रहने पनि छ. तर यो जब तक इन्डिभिजुअल लेभलमा अवेरनेस सफा राख्नुपर्छ भन्ने कन्सियसनेस आउँदैन तब तक यो प्रब्लम चाहिँ अब रहिरहन्छ. अब यो खबर सुन्दा त एकदम दुःख लाग्छ. दार्जिलिङ होइन पहाडकी रानी भनेर एकदम प्रसिद्ध छ, हामी त्यही ट्यागलाई लिएर हिँडिरहेको छौँ. तर एकदम मैला छ भनेर सुन्दाखेरि चाहिँ हामीलाई एकदम दुःख लागेर आउँछ. सो अब एज अब इन्डिभिजुअल हामी सबैजना हाम्रो एनएसएस युनिटको तर्फबाट चाहिँ हामी मास्क क्लिनिङ गरेर चाहिँ सबैलाई अवेर गराएर होइन यो जुन चाहिँ ट्याग चाहिँ दार्जिलिङ चाहिँ एउटा राम्रो सफा सफा सिटीको रूपमा आओस् भनेर चाहिँ हामीले यो सोचेको हजुर. तर त्यसरी नै अब प्रत्येक वर्ष सबै अब यहाँनिर जो दोकानदार छन् है जो पनि आउने गर्छन् उहाँहरूले चाहिँ अब के सफा गरियोस् भन्ने तपाईँको के छ, गरेस् या नगरेस् तपाईँको के छ? गरिदिनु भए एकदम राम्रो होस्. हरेक खालि सिनियर सिटिजनदेखि लिएर इभन हाम्रो सानो सानो नानीहरूदेखि लिएर सफाइ गरिदियो भने एकदम राम्रो हो. गरिदिनु पनि पर्छ किनभने अहिले यति साह्रो पल्युसन बढेर गइरहेको छ होइन, यो बिमारहरू स्प्रेड भइरहेको छ. हामीले हाम्रो लोकालिटी हाम्रो ठाउँ सहरलाई नै सफा राख्नु सकेन भने चाहिँ अब पछि गएर झन् यसको अब हानि हुँदै जानुसक्छ. यस कारणले गर्दा इच एन्ड एभ्री वान सुड कम एन्ड क्लिन
their city, not only city, their locality, their surroundings, their villages. त्यही भन्न चाहन्छु।